नमस्कार। मुलुक यति बेला चुनावमा होमिएको छ र हामी पनि चुनावको विभिन्न ठाउँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र आजको सन्दर्भ यो कार्यक्रम हामी झापाको क्षेत्र नम्बर एक को धुलाबारीमा बाट गरिरहेका छौँ र आज हामीसँग निर्वाचनका विषयमा छलफल गर्न नेपाल सरकारका पूर्व सञ्चार मन्त्री एवं वाम गठबन्धनका झापा एक नम्बर क्षेत्रका उम्मेदवार सुरेन्द्र कुमार कार्की अर्थात् राम कार्की आजको हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो चलाएछ दैनिकी? दैनिकी अब जनतालाई भेट्ने, मत माग्ने, यही कुरा चलिरहेको छ। जनता भेटेर भोट माग्नु पर्ने परिस्थिति छ? जनता निर्वाचनको बेलामा गरौँ भएर बसिया हुन्छन् र त्यहाँ एकचोटि गइदिनुपर्ने हुन्छ, सबै ठाउँमा पुगिदिनुपर्ने हुन्छ। तुलनात्मक रूपमा तपाईँलाई कता कति अभावी अभागी हो भन्ने फिल भएको छ कि छैन? लाग्दैन के कसरी अभागी रहेछ? कहिले कहाँ कहाँ मतदाता फकाउनु पर्ने, कहिले कहाँ कहाँ मतदाता फकाउनु पर्ने, त्यो मेरो आफ्नो छनौट हो। किनभने म चे गुबारालाई आदर्श बनाउँदै अगाडि बढेँ, त्यसले गर्दा मैले कुनै एउटा खास इलाकालाईसँग आफूलाई बाँधेर राखिनँ, आइडेन्टिफाई गरिनँ। आज पनि म केन्द्रको लागि चुनाव लड्दैछु, यो त मेरो कन्स्टिट्युएन्सी मात्रै होइन। र मलाई कस्तो राम्रो सजिलो परेको छ भने म 64 चुनाव चाहिँ ताप्लेजुङबाट लडेको थिएँ, सायद त्यसैलाई सङ्केत गर्न लाग्नुभयो होला। त्यो मेरा त्यति बेलाका मतदाताहरू अहिले बुढो भएर यता बसाइ सरेर सबै तल झर्नुभएछ झर्नुभएछ र त्यति बेलाका जो बालबालिकाहरू थिए मसँग गीत गाउँदै हिँड्नेहरू, तिनीहरू चाहिँ अहिले यहाँबाट युवा युवती भएर उनीहरू मलाई सघाइराखेका छन्। के छ मुख्य तपाईँले झापा एक नम्बर क्षेत्र रोज्नुको पछाडिको कारण के हो? अब हामी सङ्क्रमण कालबाट अगाडि बढेका छौँ, नेपाललाई आगामी 20-30 वर्ष कसरी लिएर जाने? किनभने संविधानमा समाजवादको उल्लेख गरिएको छ तर त्यो परिभाषित छैन, त्यसलाई जसले जे अर्थ लाए पनि हुन्छ। समाजवादका संसारमा धेरै मोडेलहरू चलेका छन् तर नेपाल सुहाउँदो समाजवादको एउटा मौलिक ढाँचा के हुनसक्छ? कस्तो खालको समाजवाद हामीले यहाँ लागू गरेर नेपालमा गरिबीलाई उन्मूलन गर्न सक्छौँ, नेपाललाई एउटा एडभान्स देशको रूपमा कि विश्वको मानचित्रमा हामीले उभ्याउन सक्छौँ, त त्यसको निम्ति झापा एउटा प्रयोगशाला हुनसक्छ। किनभने नेपालमा जहिले पनि सामाजिक र राजनीतिक प्रयोगहरू झापामा हुने गरेको छ, जस्तो राजा महेन्द्रले भूमि सुधार 21 झापाकै बुधबारबाट सुरु गरेका थिए। त्यसका डाइरेक्टरले मोहनमान सजिलो एउटा किताबै लेखेका छन् बुधबारदेखि चाकुपाटसम्म भनेर। त त्यसरी 28 फेरि किसानहरूले त्यो भूमि सुधारलाई हामीलाई स्वीकार गर्दैनौँ भनेर झापाबाटै सन्देश दिए। र त्यसो हुनाले अहिलेको जुन सामाजिक परिवर्तन भयो, अब बाटो छुट्टिने बेला आयो, सबै जो राजनीतिक दलहरू थिए त तिनीहरूको बिचमा अब सँगसँगै जान सक्ने स्थिति अब बनेन, अब बाटो छुट्टिने बेला आयो कि समाजवादको कुन प्रकारको गोरेटो चाहिँ मा हामी अगाडि लैजान्छौँ त नेपाललाई भनेर अब सबैसँग मिलाउन खोज्यो भने त अब त अगाडि बढ्न सकिँदैन। त्यसैले कम्युनिस्टहरूले आफ्नो एउटा मौलिक सृजनात्मक एउटा समाजवादको बाटो गोरेटो हामीले यहाँ देखाइदिनुपर्ने। तपाईँले उठाएको आदर्श सिद्धान्त र झापाको पब्लिक जनताको बिचको तालमेल के हो? यहाँका जनताले त्यो बाहेक फरक कुरा पनि आशा गरे होलान्, विकासका कुरा आशा गरे होलान्? निश्चित रूपमा, तर कुनै समाजमा विकास हुनु र नहुनु चाहिँ त्यो सामाजिक प्रणालीले निश्चित गर्छ, त्यहाँ कस्तो राजनीतिक प्रणाली सुरु भएको छ त त्यसले त्यहाँको धेरै विकासलाई निर्धारण गर्छ। त त्यसो हुनाले हामीले एउटा निश्चित प्रकारको अर्थ राजनीतिक रणनीति बनाएनौँ भने, नेपाललाई अगाडि बढ्ने रणनीति बनाएनौँ भने झापा त नेपाल बाहिर त छैन, नेपालमा बनाउने रणनीतिको प्रभाव त यहाँ पर्छ पर्छ। त त्यसो हुनाले त्यसको निम्ति मेरो अंशमा झापा परेको छ, तर लडेको मैले केन्द्रको चुनाव हो, म संसदमा गएर त त्यो बाटोको बारेमा, समाजवादको बाटोको बारेमा एउटा मैले छलफल गर्नुपर्नेछ, आफ्नो कन्ट्रिब्युट गर्नुपर्नेछ, योगदान दिनुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा, 68 अगाडि जन्मेको पार्टी बिचमा विभाजित भएर टुक्रा टुक्रामा विभाजित थियो, त त्यसलाई एउटै एउटा कम्युनिस्ट पार्टी, किनभने त्यो समाजवादलाई लागू गर्नलाई यहाँको मजदुर किसान उत्पीडित वर्ग र यहाँका श्रमिकहरूलाई सबलाई एक ठाउँ जोड्नुपर्नेछ, त त्यो जोड्ने दायित्व पनि स्वाभाविक मेरो कानमा पनि छ। भनेपछि यसपटकको एजेन्डा तपाईँको मूलत समाजवाद
तिर लैजाने र पार्टी एकीकरण गर्नका निम्ति झापालीहरूले तपाईलाई विश्वास गरेर मत दिनुपर्यो भन्ने नै रह्यो मुख्य यहाँको लोकल समस्यामा को जुत दिन्छ अब यो एकदम सफा कुरा के गर्नुपर्छ भने नेपालमा झापा भनेको एउटा उन्नत ठाउँ हो कम्पेरिटिभली यदि नेपालको अरु भागसँग तुलना गर्नुहुन्छ भने तपाईले कर्णाली कहिले बिर्सन भएन एउटा नेपाली हुनुको नाताले तपाईं एउटा कम्युनिस्ट हुनुको नाताले एउटा सचेत नागरिक हुनुको नाताले तपाईले कर्णाली पनि त बिर्सन भएन तर कर्णालीलाई पनि बाटो देखाउने काम चाहिँ झापाले गर्न सक्छ झापामा जुन विकासको मोडेलहरु हामी सुरु गर्छौं त त्यसले चाहिँ स्वाभाविक रूपमा सेतीभेरी कर्णाली महाकालीहरुलाई पनि एउटा बाटो देखाइदिन्छ जस्तो उदाहरणको निम्ति हामी एउटा यो मेची करिडोर भनेर एउटा बाटो बनाउँदै छौं त त्यो बाटो यहाँ इलामको सलकपुर हुँदै चिबा भन्ज्याङ हुँदै चिबा भन्ज्याङ भनेको यस्तो एउटा रणनीतिक ठाउँमा छ जहाँ उता दार्जिलिङको माने भन्ज्याङ सिक्किमको उत्तरे अनि यता हाम्रो ताप्लेजुङको कालीखोला अनि पाँचथरको च्याङथापुको माथि चाहिँ एउटा लेक छ त त्यो लेकबाट अगाडि बढेर हामी तिब्बतसम्म एउटा बाटो खोल्न सक्छौँ त तिब्बत हाम्रो बाटो भयो भने अब झापा मोरङ सुनसरीले आफ्नो उत्पादन बेच्ने सबभन्दा राम्रो बजार भनेको नजिकको बजार भनेको र जहाँ डलर पाइन्छ त्यो भनेको चिनको त्यो क्षेत्र हो त त्यो एउटा हामीले गर्यौँ अर्को कुरा हामी यो चुरेको फेदै फेद पाटापुरदेखि धरानसम्म एउटा बाटो लैजाँदैछौँ त त्यो बाटोले सिङ्गो चुरे शिवालिक रेन्जलाई चाहिँ महाभारत र तलको तराईसँग जोडिदिन्छ अर्को हुलाकी राजमार्ग तलबाट बन्दैछ अनि हामी कहाँ यहाँ जुन खरेहरू चुरेबाट बगेर आएका छन् यसका धेरैजसो हाम्रो झापामा बग्ने नदीहरूको मुहान चाहिँ महाभारत नभएर चुरे छ केही महाभारतबाट पनि बगेर आएका छन् त यी नदीहरूलाई कतिपय नदीलाई जोड्न सक्ने सम्भावना छ अब यो त विशेषज्ञले जान्ने कुरा हो र जस्तो अब हरेक ठाउँमा हामीलाई के माग आउँछ भने बाँध बाँधिदिनुहोस् नदीहरूमा अब नदी आफ्नो ओछ्यानमा बगिराखेका छैन त त्यो स्थितिमा नदीलाई एउटा ओछ्यान प्रदान गरेर नदीहरूलाई कतिपय नदीलाई लिङ्क गरेर त्यसले सिँचाइको व्यवस्था पनि गर्ने र बाढीमा जो त्राही त्राही भएर बाँच्नुपर्ने स्थिति छ त्यसबाट मुक्त गर्ने अर्को झापाको एकदमै एउटा समस्या प्रमुख समस्या बनेर आएको कुरा के छ भने हात्तीको आतङ्क जङ्गली हात्तीको आतङ्क त आसामबाट आउने हात्ती आतङ्क अलिकति कम भएको छ खास गरेर कमरेड रविन कोइरालाको पालोमा अलिकति कामहरू भएको छ त त्यो चाहिँ सोलारको बारबाट हात्तीहरूलाई छेक्ने काम गरिएको छ मेचीको किनारे किनारे एउटा नहर बनाउने पाटापुरभन्दा माथिल्लो साइडबाट मतलब मेचीको माथिल्लो भागबाट तलसम्म बनाउने नहर भिरालो खालको नहर अर्थात् दुईपट नहरको दुईटै छेउमा एकपटक मत माग्दा सँगसँगै यहाँका समस्या पहिचान गर्ने काम पनि भइरहेछ समस्या त म 35-40 वर्षदेखि पूर्वको राजनीति गरिरहेका छु त्यसले गर्दा आम समस्या थाहा छ होइन झापाको समस्या भनेको एउटा हात्तीको समस्या हो एउटा बाढीको समस्या हो अब अर्को समस्या के भने मान्छे त कहिले पनि सन्तुष्ट हुँदैन ऊ त प्रगति निरन्तर प्रगति चाहन्छ त पहिला धुले भए पनि बाटो ल्याइदेऊ भन्यो अब पिच गर अब त्यसलाई पिच गर भन्छ अनि पिच गर भनेपछि स्वाभाविक रूपमा उसले रेल माग गर्छ त्यहाँ गाडी पुगिसकेपछि त त्यो एउटा नैसर्गिक स्वभाव हो तर यहाँ एकदमै हामीले समाधान गर्नुपर्ने कुरा भनेको एउटा हात्तीको आतङ्कबाट मुक्त गर्ने दोस्रो कुरो सुकुम्बासीहरूको समस्यालाई समाधान गर्ने झापामा जहाँसुकै कति सङ्ख्या रहेछ सुकुम्बासी सुकुम्बासीको अब विभिन्न प्रकारका सुकुम्बासी छन् त्यसको लगत एक्ज्याक्ट बनाउनु पर्नेछ यसको प्रारम्भिक काम नै भएको छैन यो अहिले तपाईँले उठाउनु भयो समाजवाद उन्मुख चाहिँ के अरे संविधानको पूर्ण कार्यान्वयन त्योसँग सँगसँगै पार्टी एकीकरणको बारे यो अहिलेको गठबन्धन पार्टी एकीकरणसँग पुग्छ अब हात्ती छिरिसक्यो अब पुछर अड्केला भनेर चिन्ता नगर्नु किनभने यी कम्युनिस्ट पार्टीहरू जो काम गरिराखेका छन् उनीहरूको वैचारिक राजनीतिक कुनै कुरामा अन्तर नै देखिँदैन न त प्रधान अन्तर विरोधको बारेमा कुनै अन्तर छ न त जाने बाटोको बारेमा कुनै अन्तर छ अन्तर केमा छ भने इतिहासको मूल्याङ्कन गर्नु पऱ्यो भने झगडा पर्छ बुझ्नुभयो त तर अगाडि जाने बाटोमा अहिले नेपाली समाज कहाँ पुगेको छ भन्ने प्रश्नमा र अब नेपाली समाजलाई कसरी लैजानुपर्छ र कुन विधिबाट जानुपर्छ हिंसात्मक या शान्तिपूर्ण भन्ने कुराको करिब करिब सबैको मत एकै छ
त्यो स्थितिमा अहिलेका जति पनि विवाद मतभेदहरू छन् त्यो त एउटै पार्टीमा जहिले पनि सञ्चालन गर्न सकिने मतभेद हुन्। तर मिल्दै अंश लाएर मिलेको 40-60 भनेर मिलेको पोजिसन अनि भोलि अब गठबन्धनको सरकार बन्ला अनि को प्रधानमन्त्री बन्ने भन्ने होला यी धेरै कुराभन्दा अगाडि चाहिँ पार्टी एकीकरण हुने आधार के हुन् तपाईँले भने जस्तो? एउटा त वामपन्थी जनमत, वामपन्थी जनमत जहिले पनि एकताको पक्षधर थियो। जस्तो यही झापाको कुरा गर्नुहुन्छ भने 2064 माओवादीलाई भोट दियो यहाँको त्यो जनताले, श्रमजीवी जनताले, अनि 70 त्यही जनमत चाहिँ एमालेको पक्षमा गयो, त्यही यता र उता गर्ने गर्छ। एउटै आधार छ, मतको आधार एउटै हो। त त्यो स्थितिमा यस्ता जुन कुराहरू त्यो त सानोभन्दा सानो पार्टी बनाउनु पऱ्यो भने पनि प्रधानमन्त्री को बनाउने र संसद त्यसपालि को पठाउने भन्नेमा त झगडा परिहाल्छ नि जहिले पनि। खालि के हो त भन्दा ती समस्याहरूको त्यस प्रकारको विवादको समाधान गर्ने तपाईँ विधि के अप्नाउनुहुन्छ, कस्तो पद्धति बनाउनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। तर यति लामो आन्दोलन गरेर जङ्गलमा त्यत्रो ठुलो चाहिँ के अरे युद्ध सिद्ध सारा जितेर आएको पार्टी अब एमालेसँग मिलेर जाँदा त इतिहास पढ्ने भयो नि त, सबै कुरो सकियो होइन? अब कस्तो कुरा गर्नुहुन्छ, एमाले एक प्रकारको प्रयोग गर्दै गयो नेपालमा, माओवादीले एक प्रकारको प्रयोग गर्दै गयो, त्यो दुइटै प्रयोगको निष्कर्ष के भयो त भन्दाखेरि गणतन्त्र आयो। आज हामी संविधानमा समाजवाद लेख्न सक्ने अवस्थामा आइपुग्यौँ। अब यो स्थितिमा हामीले समीक्षा गर्दाखेरि पनि एज ए मार्क्सिस्ट कि हामीले दुइटैको अनुभवहरूबाट, दुइटैले गरेका कामहरूबाट राम्रा चिजहरू के हुन् भन्ने कुरा लिन सक्नु पऱ्यो, र यो बिचमा जुन नेगेटिभ कुराहरू के भए त त्यसको पनि एउटा समीक्षा गर्नु पऱ्यो, र आगामी बाटो तय गर्नको निम्ति त हामीलाई त त्यो मूल्यवान चिज हुन्छ यी दुइटैका अनुभवहरू। अब तपाईँले कुरा गर्नुहुन्छ एकपटक यो अहिलेको एमाले भन्ने अलिक चर्को कुरा गर्थ्यो जुन बेला यो अहिलेको माओवादीको मतलब पूर्व रूप चाहिँ अलि मलिलो कुरा गर्थ्यो, अब पछिल्लो कालमा गएर माओवादी अलि मलिलो मतलब चर्को कुरा गर्न थाल्यो, एमाले अलि मलिलो कुरा गर्न थालेको थियो। अब अहिले स्थितिमा 63 पछाडि हेर्नुहोस् आवाजको भोलममा चाहिँ नेताहरूको तलमाथि होला तर भन्ने कुरा एउटै छ। तर मिल्नुभन्दा एक हप्ता अगाडिसम्म काटा मार चाहिँ अब व्यक्ति आउँथ्यो, हामी समाचारको खेती गर्नेहरूले त त्यही सुने हो। अरे तपाईँहरूलाई थाहा होला हाम्रो कार्यालय जनता टिभीको नजिकै छ, हामी विगत 4-5 वर्षदेखि सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, अब कम्युनिस्टहरूलाई सिद्धान्तनिष्ठ बनाउनुपर्छ, र अब आगामी जाने बाटोमा चाहिँ सम्पूर्ण वामपन्थीहरूलाई जोडेर मात्रै हामी समाजवादको यात्रा गर्न सक्छौँ भनेर अभ्यास पनि त गरिराखेका थियौँ होला, त्यही मात्रै कारण होइन होला। तर मैले भने नि त जुन वामपन्थी जनमत थियो नि आज भन्नुहोस् कति कुरामा मतभेद छ पार्टीहरूभित्र, तर यो एकताको विरुद्ध एउटा आवाज आएको सुन्नुहुन्छ तपाईँ? छैन छैन। त यसले के देखाउँछ त, प्रश्न के देखाउँछ भन्दाखेरि यो यति पपुलर कुरा हो कम्युनिस्टहरूको बिचमा, कम्युनिस्टहरूको मिल्नु र फुट्नु धेरै अहिले यो स्थितिमा आएको छ कि जसले अब फुटको कुरा गर्यो त्यो सिद्धिनेवाला छ, त्यो त एक्सटेन्ट मतलब हराउनेवाला छ हो। यही पार्टीभित्र, यही पार्टी जो बन्दैछ त्यो पार्टीभित्र कस्तो विचार लिएर जाने, पार्टीको सङ्गठनात्मक ढाँचा कस्तो बनाउने, राजनीतिक कार्यक्रम के बनाउने, यसमा विवादहरू हुन्छ, वैचारिक सङ्घर्षहरू हुन्छ। तर अब पार्टी फुटाउने दुस्साहस अहिले कसैले गर्दैन भने चाहिँ यो गठबन्धन स्ट्रङली देख्नु भएन प्रयोग। एमाले पनि फुटेकै हो, माओवादी पनि फुटेको हो, त फुटेपछि केही निस्किएन र प्रायः सबै फर्केर फेरि मूल पार्टीमै फर्केर आए। त यसले मतलब टेस्ट भइसक्यो, परीक्षण भइसक्यो, प्रमाणित भइसक्यो कि यसरी फुटाएर हुँदैन। पहिलो चरणको निर्वाचन सकिया छ, मतदाताहरूको मत पनि बुझ्नुभयो होला, गठबन्धन इमान्दार रह्यो कि रहेन के लाग्छ? गठबन्धन इमान्दार रह्यो। अब किनभने अहिलेसम्म बढी पहाडी भूभागमा भयो होइन, अब पहाडी भूभागमा स्वाभाविक रूपमा हामीले अरू बेला पनि अनुभव गरेको यस्ता प्रकारका सहमति अथवा एकताको प्रयत्नलाई ठुलो समर्थन हुन्छ। भनेपछि मतदातामा इमान्दारिता छ, अब माथिल्लो नेतृत्व पनि सबै एकताको पक्षमा गएको छ, तल जनमतमा ठुलो उत्साह छ, अब कार्यकर्ताले कति खट्न सक्छन् त्यसमा निर्भर गर्छ जित हारको अन्तर चाहिँ।
जस्तो झापामा जस्तो झापाकै कुरा गर्ने हो भने मत जोड्ने हो भने एमाले र माओवादीको मत जोड्ने हो भने जल काङ्ग्रेसमा प्रतिस्पर्धा होला भनेर भन्ने हो भने त्यसकोभन्दा धेरै ठुलो अन्तर चाहिँ हुनसक्छ. त्यो मत चाहिँ इमान्दारिता हुने एकदमै इमान्दारीपूर्वक देखिन्छ. सुरुमा जब म उम्मेदवार बनेर आएको थिएँ सुरुमा मान्छेलाई शङ्का थियो, वामपन्थी मतदातालाई पनि शङ्का थियो. तर अहिले तपाईँ गएर अब सर्वेक्षण गर्नुहोस् अब कुनै शङ्का छैन, कुनै दुविधा छैन. तपाईँले शङ्का गरेका के है? तपाईँ आउने बित्तिकै शङ्का केमा रह्यो? होइन, आउँदा यो एकता जाला कि नजाला जस्तो अब पत्रकार साथीहरूले नै भनिदिनुहुन्छ बेला बेलामा टिभीबाट रेडियोबाट कि यिनीहरूको एकता के हो, कहिलेसम्म टिक्ला भन्ने कुरा. अनि दोस्रो कुरो यो चुनावको मात्रै गठबन्धन हो कि इत्यादि कुराहरू. अब म आएर एक सर हो, मैले सबै जनतालाई चाहिँ अब आफ्नो कुराहरू राखेँ. मैले यो एकता किन भएको त कार्यकर्तालाई राखेँ, पहिला त कार्यकर्तासँगै राखेँ. यो एकता यसकारण अनिवार्य थियो, यसकारण यो सम्भव भयो, र यसकारण यो एकता अब एउटा एकीकृत पार्टी बनाएर अगाडि बढ्छ भन्ने कुरा राखिसकेपछि अब कार्यकर्तामा कुनै प्रकारको दुविधा रहेन. र त्यही चिज वाम जनमतले त पहिले नै सपोर्ट गरेको थियो. अलिकति आइडियोलोजिकल पोलिटिकल कुरा गर्ने, सिद्धान्तका विभिन्न इस्यु उठाउने कार्यकर्ता लेभलमा त्यो कुरा उठेको थियो. अब तल जनमतले त समर्थन गरेको थियो. फेरि अर्को कुरो, म यहाँको निम्ति एकदम परिचित. अब 335 वर्षदेखि म पूर्वमै राजनीति गरेको, अरू भूमिका हुँदाखेरि बाहिर गएर काम गरेँ होला, अन्तर्राष्ट्रिय विभाग इत्यादि हुँदा. अन्यथा भूगोलको जिम्मेवारी लिँदा जहिले पनि मैले पूर्वको जिम्मेवारी लिएर काम. तर एउटा कुरा चाहिँ भनिरहेछन्, यसो भोटरहरूसँग सोध्यो भने उहाँ त बाहिरबाट आएको टुरिस्ट उम्मेदवार चाहिँ भनिरहेछ. त्यो चाहिँ काङ्ग्रेसले मेरो भाव बढाइदिएको क्या. अब यसै धेरै चर्चा हुँदैन थियो होला होइन, अब एउटा कम्युनिस्ट नेता आएर चुनाव लड्दैछ भनेर. त्यसमा उहाँहरूले टुरिस्ट भन्ने विशेषण पनि थपिदिएपछि झन् बढी जिज्ञासा भयो क्या, को के हो भन्ने. होइन, को के त थाहा छ सबैलाई, अब त्यसलाई कसरी खण्डन गर्छ के भन्छ त राम कार्कीले भन्ने कुराहरू पनि अब चल्ने भयो. अब हाम्रा कार्यकर्ताले त्यसको प्रतिवाद, मूलत तपाईँको प्रतिस्पर्धा काङ्ग्रेससँग नै हो. काङ्ग्रेससँग नै हुन्छ प्रतिस्पर्धा त नभनौँ यसलाई होइन. उनीहरूले उनीहरू आफ्नो अस्तित्व बचाउन लड्दैछन्, हामी हाम्रो एकताको भोट समेट्न लड्दैछौँ. किनभने तपाईँले नै सुनाइसक्नुभयो नि, मतान्तर यति डरलाग्दो छ नि. अब त्यसलाई के भन्छन् राजनीतिक भाषामा प्रतिस्पर्धा भन्न त्यति नै सहुला. हामी चाहिँ आफ्नो आफ्नो उहाँहरू आफ्नो राजनीतिक अस्तित्वको लागि लड्दै हुनुहुन्छ, हामी कम्युनिस्ट सरकार बनाउनको निम्ति लड्दैछौँ. भनेपछि यो अहिलेको चाहिँ परिस्थिति हेर्दा गठबन्धनको पोजिसन मुलुकभरि राम्रो देखिन्छ, राम्रो छ, सबैतिर नै राम्रो छ. ठ्याक्कै तपाईँले भने जस्तो गठबन्धनको मत चाहिँ एकै ठाउँमा पर्छ भन्ने आधार के हुन्? एकै ठाउँमा पर्छ भन्ने कुरा त एउटा उत्साहको मत थपिन्छ भन्ने. अब हाम्रा विरोधीहरूले त्यो आशंका गरिरहेछन्, अब दुईवटा एक भएपछि त त्यो पहिलाको जति मत नआउला, जोडिन नआउला भन्ने. तर हामी त उत्साहको मतको पनि अपेक्षा गरिराखेका छौँ, त्यो उत्साहले ल्याउने मत क्या. भनेपछि यो पटक झापालले राम कार्कीलाई विश्वास गर्छन्? गर्नै पऱ्यो नि, यत्रो वामपन्थी जनमत छ, त्यसमा यहाँ त राप्रपाले पनि समर्थन गरेको छ. अब निम्ठो निम्ठो त वामपन्थीको मतैले थिँदै थियो, अब राप्रपाको पनि भोट हाल्दा त यो त झुसी हुन्छ, त म त झुसी मत. आइडियोलोजी कतै नमिल्ने, राप्रपासँग सहमति गर्नुभयो नि झापामा. ट्याक्टिकल युनिटी हो त यो, कार्यनीतिक प्रकारको एकता त जहिले पनि गरिरहनु पर्ने हुन्छ. अब एउटा सानो ठाउँमा सानो टुक्रामा मात्रै भएको छ, तर यो ट्याक्टिकल हो, यो कुनै रणनीतिक होइन, यो कार्यनीतिक एकता हो. अब यसले दुवैलाई फाइदा हुन्छ भन्ने कुरा हो. राम्रोसँग चुनाव जित्नु शुभकामना छ, समय दिनुभयो निर्वाचन क्षेत्रमा हिँड्दा हिँड्दै. हस् धन्यवाद. धन्यवाद. उहाँ हुनुहुन्थ्यो वाम गठबन्धनका झापा क्षेत्र नम्बर 1 उम्मेदवार पूर्व सञ्चार मन्त्री राम कार्की. आजलाई सन्दर्भ यति नै. जनता टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.